चाहिँ परमेश्वरको वचनलाई हेर्न सुरु गरौँ है त। One of the things that we experienced before we came here, when we went to a place, what is the name of the place, Pastor? लिस्ती। Listi. र आज लिस्ती भन्ने ठाउँमा हामी गएको थियौँ अनि त्यहाँनिर हामीले एउटा कुरो के अनुभव गर्यो भने यहाँ आउनुभन्दा अगाडि There's only 2 believers in the whole village over there. अब त्यहाँ गाउँमा हामीले जम्मा 2 जना विश्वासी भेट्यौँ, सायद 2 जना मात्रै हुनुहुन्छ कि क्या हो है। And other people are probably ready to accept Christ also. अब अरू मान्छेहरू पनि प्रभुलाई ग्रहण गर्न चाहिँ अब सायद रेडी त हुनुहुन्छ होला, तयार त हुनुहुन्छ होला। And we were expecting to have a nice cup of tea, pray for the family, and come back down the mountains. आशा चाहिँ के गरेर गएको थियौँ भने जाने विश्वासीलाई भेट्छौँ, मजाले चिया खान्छौँ, परिवारको लागि प्रार्थना गर्छौँ, ओह्रालो झरिहाल्छौँ भन्ने सोच राखेर चाहिँ गएको थियौँ। In fact, when we went in, and as soon as we went to the house, we heard a testimony how many of you pastors went, and then you prayed for the son who had an evil spirit, and he couldn't walk, he was crippled, he couldn't open his eyes, he couldn't open his mouth, but he started walking, he got up. हामीले जाने बित्तिकै के गवाई सुन्यौँ भन्दाखेरि चाहिँ यो घरको चाहिँ यो छोरा एकदम बेडबाट पनि है ओछ्यानबाट पनि आफै झर्नु नसक्ने थियो, तर तपाईहरुमध्ये कतिजना अगुवाहरू त्यहाँ जानु भएको रहेछ, प्रार्थना गर्दा चाहिँ ऊ निको भयो, आँखै नखोल्ने मान्छे त्यसरी निको भयो भन्ने कुरा चाहिँ हामीले सुन्यौँ जाने बित्तिकै। And we were sitting down and having nice fresh water from there. अनि यसो बसेर त्यहाँको मिठो चिसो पानी खाँदै थियौँ। And then suddenly we, in the kitchen, अनि the अचानक boy again, he started manifesting demons. तर अचानक उता भित्र किचनमा चाहिँ त्यो भाइ यसो उठेर गएको थियो, त्यहाँनिर त पुरा एकदमै छटपट हुन थालेछ है, त्यो एकदम त्यो भूतात्मा लागेको जस्तो उहाँले देखाउन थाल्नुभयो। Anyway, so we went into the room and then we brought him back into our room. अनि पहिला एकैछिन चाहिँ त्यहाँ प्रार्थना गर्यो, त्यसपछि चाहिँ उलाई वास्तवमा किचनबाट हामी बसेको ठाउँमा हामीले ल्यायौँ। And so when we brought him to the room, we made him sit down. अनि कोठामा ल्याएपछि चाहिँ भाइलाई बस्नुहोस् भनेर हामीले भन्यौँ। And we were able to deliver and cast out all the demons from him. अनि उसलाई चाहिँ त्यो उसमा भएको त्यो सबै भूतात्माहरूबाट छुटकाराको लागि प्रार्थना गरेर छुटकारा हुन सक्यो। And then we prayed for the baptism of the Holy Spirit, and he started praying in tongues together with his mother. अनि त्यसपछि चाहिँ तुरन्तै उसलाई अब पवित्र आत्माको बप्तिस्माको लागि प्रार्थना गरौँ भनेर प्रार्थना गर्यौँ र उसलाई मात्र नभएर उसको आमालाई पनि जबसम्म उनीहरूले अन्य भाषामा प्रार्थना गर्दैन भनेर चाहिँ हामीले त्यसपछि त्यसको लागि प्रार्थना गर्दियौँ। And they both prayed in tongues. अनि उनीहरू 2 जनाले नै अन्य भाषामा प्रार्थना गरे। They were sealed by the Holy Spirit. है पवित्र आत्माको छाप चाहिँ आज उनीहरूलाई लाग्यो। Today I want to teach you and also demonstrate how to cast out demons without being WWF with them. आज चाहिँ म तपाईहरुलाई अब भूतात्माहरू चाहिँ कसरी निकाल्ने, अब तपाई हामी अगुवाहरू हौ, भूतात्माबाट छुटकाराको लागि प्रार्थना गर्नुपर्ने परिस्थितिहरू आउँछ है त। तर तपाईले त्यो टिभीमा WWF रेस्लिङ म्याच तपाईले देख्नुहुन्छ नि हैन, भूतात्मा निकाल्दाखेरि चाहिँ त्यहाँनिर रेस्लिङै हुनुपर्छ भन्ने छैन, कसरी चाहिँ है एकदम लडाई नै हुनुपर्छ भन्ने छैन, तर कसरी निकाल्ने भन्ने विषयमा म बोल्न चाहन्छु है त। Some people when they cast out demons, कोहीले चाहिँ भूतात्मा भगाउँदाखेरि भूतात्माबाट छुटकारा पाओस् भनेर प्रार्थना गर्दा they hit them on the head with the Bible. बाइबलले नै हान्छ है, त्यो भूतात्मा लागेकोलाई चाहिँ बाइबलले हान्छ। Oh, they hold their mouth like this. कि चाहिँ मुख यसरी पक्रिन्छ, Aija, Baira, Aija, come out in Jesus' name. है यसै गर्छ रे है, Come out in Jesus' name. येशूको नाममा आइज भनेर त्यसो गर्छ रे। Oh, they shake them. कि चाहिँ त्यो मान्छेलाई हल्लाकै गर्छ, Oh, they put their finger like this and say, get out in Jesus' name. यसो गर्छ रे, येशूको नाममा निस्की भनेर। Jesus did nothing like that in the Bible.
तपाईले बाइबलमा येशूले चाहिँ कसरी भूत निकाल्नु भएछ भन्दाखेरि चाहिँ यस्तो हामीले जस्तो केही उहाँले गर्नु भएको छैन। Oh, this is a very popular one. Listen. एकदमै चलेको है भूतात्मा निकाल्दाखेरि गरिने चाहिँ यस्तो पनि छ। Tell me, what is your name? मलाई भन् तेरो नाम के हो भनेर। And then that evil spirit in them is a lying evil spirit. अब हामीलाई थाहा छ भूतात्माले सत्य कहाँ बोल्छ त हैन, त्यो भित्र भएको भूतात्मा त झुट बोल्ने आत्मा हो। So we say, what is your name? अब त्यो झुट बोल्नेलाई हामी सोध्छौँ तेरो नाम के हो भनेर। And he will say, Michael Jackson. माइकल ज्याक्सन भनेर भन्छ अरे। He's not Michael Jackson, he's lying. ऊ माइकल ज्याक्सन कहाँ हो त, झुट बोल्छ उसले त, ढाँट्छ तपाईलाई। So today, I want to share with you how you can cast out a demon from a person without Hollywood, Bollywood drama. है एकदम त्यो हिन्दी फिल्मको जस्तो इङ्ग्लिस फिल्मको जस्तो तमासा नगरिकन पनि भूतात्मा निकाल्न सकिन्छ। भूतात्मा निकाल्ने काम हुँदाखेरि चाहिँ सुटिङ भएको जस्तो तमासा हुनु पर्दैन हैन। म तपाईलाई त्यो विषयमा सिकाउन Our चाहन्छु। God is a beautiful God. हाम्रो परमेश्वर चाहिँ सुन्दर परमेश्वर हुनुहुन्छ He है। does things beautifully. परमेश्वरको चाहिँ काम गर्ने तरिका पनि सुन्दर हुन्छ। But many times when people cast out demons from people, they do it so ugly. तर धेरैचोटि विश्वासीहरूले चाहिँ कसैबाट भूतात्मा निकाल्दाखेरि चाहिँ यस्तो घिनलाग्दो प्रकारले त्यहाँनिर तमासै हुन्छ, देख्ने मान्छेहरूको अगाडि पनि त्यो तमासै भइरहेको हुन्छ। And they will be casting out 1 hour, 2 hours, 1 day, 2 days. अनि उनीहरूले 1 घण्टा 2 घण्टा 3 घण्टा कतिचोटि त भोलिपल्ट भइसक्यो, पर्सिपल्ट भइसक्यो, त्यही मान्छेबाट भूतात्मा निकाल्ने कोसिस गरिरहेको I even हुन्छ। heard one pastor in Kathmandu, he does 40 days fasting with the evil spirit. अनि पास्टर एकजनाको मैले गवाई सुनेको काठमाडौँमा, उसले त त्यो भूतात्मा लागेको मान्छे सँगसँगै त्यो भूतात्मासँग नै 40 दिन उपवास पनि बस्नुहुन्छ अरे। You don't have to do that, है please. हामीले यस्तो लन्ठा गरिराख्नु पर्दैन Jesus, where's the cross? Any है। cross here? यहाँनिर क्रुस छ कि कुनै? Jesus already died on the cross. एउटा कुरा हामी याद गरौँ, येशू ख्रीष्ट क्रुसमा मरिसक्नु भयो। You don't have to again crucify yourself with the evil spirit in the room. भनेको अर्थ चाहिँ त्यस्तो कुस्ती खेलेर त्यो दुष्ट आत्मासँग पनि त्यो रुममा तपाई फेरि क्रुसमा चढ्नु, तपाई नै क्रुसमा चढेको जस्तो त्यो सङ्घर्ष गरिराख्नु पर्दैन। You don't have to die on the cross तपाईं during क्रुसमा casting out मर्नु- demons. तपाईले भूतात्मा निकाल्दाखेरि तपाई क्रुसमा मर्नु पर्छ भन्ने छैन Jesus already did that. है। क्रुसमा मर्ने काम येशूले गरिसक्नु You have to भयो। just take his authority. तपाईले येशूको अधिकारको चाहिँ प्रयोग गर्नुपर्छ। Amen? आमेन। He already did the work. Aye. You only have to claim the victory. तपाईलाई थाहा छ गर्नुपर्ने काम जति सबै येशूले गरिसक्नु भयो। येशूले कमाइसकेको विजयलाई चाहिँ तपाईले दाबी मात्रै गर्नुपर्छ र प्रयोग मात्रै गर्नुपर्छ। Now, अब in a church meeting, अब यस्तो संगति भइरहेको बेलामा there is only one hero. तपाईले याद गर्नुपर्छ है, हाम्रो संगतिहरूमा विशेष अब सबै विश्वासीहरूको भेला भएको संगतिमा चाहिँ हिरो एकजना मात्रै हुनुपर्छ। His name is Jesus Christ. अनि त्यो हिरो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। The Holy Spirit only makes one person hero, is Jesus. तपाईलाई थाहा छ पवित्र आत्माले एकजनालाई मात्रै हिरो बनाउनुहुन्छ, त्यो एकजना चाहिँ को हो? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। So when you have an evil spirit problem, take them out of the service. If you have other leaders who are leading, let them lead. You take that person to a room. If it's a guy, with another guy. If it's a girl, with another girl. And then you make that person calm down first. हेर्नुहोस् है, पहिला म के भन्न चाहन्छु भने यस्तो संगतिको बेलामा है त संगति भइरहेछ, विश्वासीहरू सबैजना मिलेर आराधनाहरू गरिरहेछ या जे पनि गरिरहेछ, यदि कसै त्यहाँनिर एकदम तमासा लाउनु थाल्यो अरे है त, अब भूतात्मा लागेको है ऊ त्यहाँनिर एकदमै तमासा लाउनु थाल्यो भने सर्वप्रथम के गर्नुहोस् भनेदेखि त्यहाँ आराधना भइरहेछ, वचन भइरहेछ या केही सेवाकाई भइरहेको छ, सर्वप्रथम चाहिँ त्यो
त्यो तमासा गर्नेलाई हल्लाखल्ला गर्नेलाई जसले एकदम उयो गरिरहेछ उसलाई चाहिँ पहिला त्यो थुप्रो सङ्गति भइरहेको ठाउँबाट चाहिँ उसलाई बाहिर निकाल्नुहोस् अनि छुट्टै एउटा कोठामा लाने है छुट्टै एउटा कोठामा सबैलाई डिस्टर्ब गर्न नदिने छुट्टै एउटा कोठामा लानुहोस् अब छोरी मान्छे छ भनेदेखि छोरी मान्छे नै अगुवाहरूले दिदीबहिनी अगुवाहरूले लानुहोस् है एकजना दुईजनाले लानुहोस् छोरा मान्छे हो भने अरू पुरुष अगुवाहरू हुन्छ अरूहरूले लानुहोस् Okay? And the reason is, there are two reasons. म किन यसरी सबैजनाले भेला भएर गरिरहेको सङ्गतिमा यस्तो हुँदाखेरि चाहिँ तपाईँले किन अलग्गै अर्कै कोठामा लगेर उसको लागि प्रार्थना गर्नुहोस् भन्नुको चाहिँ मेरो दुईटा कारण छ है First reason, पहिलो कारण चाहिँ यो हो no human spirit or evil spirit should become number one attention in the worship of God meeting. जहाँनिर परमेश्वरको आराधना गर्नको लागि मान्छेहरू भेला भएको हुन्छ नि त्यहाँनिर चाहिँ कुनै मान्छे पनि या कुनै दुष्ट आत्माले पनि सबैको ध्यान आकर्षण गरेर तैछाड मैछाड त्यहाँ तमासा गरेर सबैको ध्यान उतिर जाओस् भन्नु चाहिँ हामीले दिनु हुँदैन सेवा सङ्गति हुँदैन None of our fellowships, if a person is making a lot of noise and they're falling down and if they're rolling, if they're screaming, take them out. म के भन्छु भने यसरी ग्रुपै मिलेर सेवा गरिराखेको बेलामा यदि कोही चिच्चाउन थाल्यो चिच्चाउँदै रुन थाल्यो कोही बेला त उनीहरू त लडीबडी गर्छ है सर्वप्रथम चाहिँ त्यसरी सबैजनाको ध्यान उतिर जान्छ नि त सबले उसलाई हेर्न थाल्छ सबैको ध्यान परमेश्वरतर्फ भन्दा पनि उतर्फ हुन्छ त्यही कारणले गर्दाखेरि चाहिँ त्यसो हुन नदिनुहोस् भन्छु म Because in the meeting, everybody should be worshiping Jesus. किनभने त्यहाँ भेला भएको कारण चाहिँ के हो सबैजनाले येशूलाई आराधना गर्नको लागि चाहिँ भेला भएको हो नि त In the meeting, our focus should be only on Jesus. हाम्रो सेवा सङ्गतिमा चाहिँ हाम्रो पुरा ध्यान चाहिँ केवल येशूमा हुनुपर्छ है We must listen to His word. हामीले परमेश्वरको वचन सुन्न पर्छ We do not need to be looking at one person, whether a girl or guy who's rolling on the ground or sliding like a snake. सबैजना त्यहाँनिर खासमा परमेश्वरको सेवा गर्नको लागि भेला भएको आराधना गर्न भेला भएको वचन सुन्नको लागि भेला भएको तर त्यहाँ एकजनाले त्यहाँबाट लुडीपुडी गरेर चिच्चाएर कराएर सबैको ध्यान उसतिर नै जान्छ हो कि होइन सबैजनाले परमेश्वरलाई बिर्सेर त्यतै हेर्न थाल्छ है त्यही कारणले गर्दाखेरि चाहिँ म भन्न चाहन्छु यसरी सबैजनाको अगाडि तमासा हुनु भन्दाखेरि चाहिँ त्यस्तो हुने बित्तिकै एकजना दुईजना जस्तो अगुवाहरूले चाहिँ उसलाई चाहिँ लगेर उता अर्कै कोठामा लगेर चाहिँ छुटकाराको लागि प्रार्थना गरिदिनुहोस् Now, why we take another room? अब किन चाहिँ अर्कै रुममा लगेको त Because we are spiritual detectives. We need to find out how the enemy entered that person. अब किन उसलाई चाहिँ अर्को रुममा लगेर प्रार्थना गरिने भन्दाखेरि तपाईँ हामी चाहिँ आत्मिकी जासुसहरू हौ सर्वप्रथम चाहिँ हामीले पत्तो लगाउनु पर्यो यो मान्छेलाई भूत त लागेको छ तर यो मान्छेको जीवनमा भूतात्मा लाग्ने मौका चाहिँ यसले कसरी दिएछ त हैन कहाँनिर चाहिँ उसले ढोका खोलेछ भनेर चाहिँ तपाईले एउटा आत्मिकी रूपमा तपाईँ एउटा जासुस जस्तो हुनुहुन्छ त्यो तपाईले पत्ता लगाउनु पर्छ First, you calm that person down. पहिला चाहिँ त्यो व्यक्तिलाई त्यो कोठामा लाउनुहोस् एकदम रुई चिच्चाइ कराई गरिरहेको छ पहिला शान्त हुन लगाउनुहोस् है Let him त open his eyes or she open her eyes. शान्त हुन लगाउनुहोस् पहिला उसले आँखा खोलोस् होसमा आओस् Give them something to eat. बरु अलिकति पानी पिउन दिनुहोस् या केही खाना दिनुहोस् उसलाई There was a girl in our Bible college. हाम्रो बाइबल कलेजमा एकजना बहिनी हुनुहुन्थ्यो I teach in 4 Bible colleges. म 4वटा बाइबल कलेजहरुमा पढाउँछु The one Bible college that I teach in, one of the students had a demon. अनि त्यो बाइबल स्कुलमा म पढाउँथे अनि त्यहाँको एउटा बहिनीलाई चाहिँ भूत लागेको थियो Okay, so there was 3 days of Holy Spirit meetings, and then the next 5 days, every morning, noon, and night, the students and the teachers and the guests were trying to cast out the demons. के भयो भने पहिला चाहिँ 3 दिन पवित्र आत्माको सेवाकाई भयो है त 3 दिन पवित्र आत्माको सेवाकाई त भयो त्यहाँदेखिको रहल 5 दिन चाहिँ
बिहान बेलुका सबै टिचरहरू भएर सबै विद्यार्थीहरू भएर त्यो बहिनीबाट भूत धपाउने भनेर बिहान बेलुकै लागि परेको थियो। So I called all the 18 students to my pastoral retreat center. अनि त्यस पछाडि मैले के गरेँ भनेदेखि लु अब तपाईँहरू सबै 18 जना विद्यार्थीहरू चाहिँ हाम्रो त्यो रिट्रिट सेन्टर छ, पास्टरहरूले त्यो प्रार्थना गर्ने ठाउँ छ, सबैलाई मैले त्यहाँ बोलाएँ। We put them all in a circle. अनि बोलाएँ र मैले सबैलाई यसरी गोलाकार भएर बस्न लगाएँ। Okay? And then I gave them ice cream. अनि पहिला बसाएँ है, त्यहाँदेखि आइसक्रिम दिएँ सबैजनालाई And everybody was smiling. है। सबैजना अब विद्यार्थीहरू त हो, बाइबल कलेजको विद्यार्थीहरू आइसक्रिम दिए, मजाले खुसी मान्दै खाए। And we all looking at each other. अनि सबै एकअर्कालाई हेर्दै थियौँ हामी, How are you doing? है कस्तो हुनुहुन्छ, And make a very relaxed, no emotion, है। no tension. मैले चाहिँ पहिला के गरेँ भनेदेखि सबैलाई रिल्याक्स बनाएँ एकदमै है। अब ल आज भूत निकाल्ने भनेर त्यो एक प्रकारको उयो हुन्छ नि होइन, त्यो सबैजना डह्रो भइरहेको हुन्छ नि, त्यो कुरोबाट चाहिँ मैले सबैजनालाई पहिला एकदम शान्त बनाएँ। When we cast out demons, जब हामीले भूतात्मा निकाल्छौँ नि, it shouldn't be like this. यस्तो चाहिँ हुनु हुँदैन ल, Nikalum, yes, यस्तो चाहिँ हुनु हुँदैन अरे त, यस्तो हुनुपर्छ भन्ने छैन अरे। हामी it अगुवाई looks like you're going to burst one blood vessel. भूतात्मा निकाल्नु आँट्नु भएको छ, हेर्दाखेरि तपाईँकै नसा फुट्ला जस्तो भइरहेको छ है। That's not Jesus' style. येशूले भूतात्मा हटाउने येशूको तरिका त्यस्तो थिएन है त। So I sat down with them. अनि म बसेँ उनीहरूसँग, We finished the ice cream. सबैजनाले आइसक्रिम खाइसक्यो। And then we said, let's have some tea also. अनि मैले ल अब चिया पनि खाऊँ है भनेर कसैले चिया पनि बनायो। What I'm saying, मैले के भन्दैछु भने you have to give time to that person to set them free. It cannot be instant email, instant coffee, instant Xerox. है म के भन्छु भनेदेखि त्यो व्यक्तिलाई छुटकारा पाउनको लागि, स्वतन्त्र हुनको लागि पनि अलिकति टाइम दिनुहोस् है। तपाईँले त्यो सट्टै त्यो बत्ती बालेको जस्तो है तुरन्तै भन्ने कुरो हुँदैन है त। त्यो तुरन्तै पाकिहाल्ने चाउचाउ जस्तो, तुरन्तै पाकिहाल्ने कफीहरू जस्तो त्यस्तो होइन। Spend time. You have to spend time if you're casting out, if you're doing deliverance ministry. हेर्नुहोस् है, छुटकाराको लागि प्रार्थना गरिदिन टाइम लाग्छ, समय लाग्छ है त, एउटा कुरो चाहिँ हो, केही न भन्नुहोस् त। Okay? So, very simply, अनि when we had tea, अनि जब चिया खाँदै थियौँ त्यति बेला अब त्यो मैले गवाई बताउँछु। the table was there, अनि टेबल थियो त्यहाँनिर, अनि हामी चिया खाँदै थियौँ। and there was the three of those things where we put the cups. अनि त्यो टेबलमा चाहिँ तीनवटा त्यो यसो त्यो कपहरू राख्ने हुन्छ नि है, सानो त्यो के भन्छ त्यो टेबल म्याटको जस्तै हुन्छ नि काटेको है, त्यो चाहिँ अब कपहरू राख्नको लागि बनाएको हो होइन। टेबलमा चाहिँ त्यो तीनवटा कुरो थियो। Very naturally, I took those three. अनि मैले के गरेँ भनेदेखि त्यो टेबलमा भएको त्यो तीनवटा त्यो प्लास्टिकको टुक्रा जस्तै थियो, मैले त्यो तीनवटा प्लास्टिकको टुक्रालाई लिएँ। And I smiled at them. है मैले यसो उनीहरूलाई हेरेर मुस्कुराएँ। Because I don't want to show tension on my face. है अब मेरै आफ्नो अनुहारमा लडाइँ पर्न आँटेको जस्तो भावना म देखाउन Oh, I don't चाहन्थिनँ want to be serious. है, म एकदम गम्भीर हुन चाहन्थिनँ। Oh, now I'm going to tell you something very important. र अब चाहिँ म तिमीहरूलाई एकदम महत्त्वपूर्ण कुरो सिकाउन गइरहेको छु। No, relax. No, I said, now I'm going to talk to you about three things. मैले भने तपाईहरुलाई अब म तीनवटा कुरोको विषयमा सिकाउन So I चाहन्छु। put those three things over there. अनि मैले त्यो तीनवटा प्लास्टिकको टुक्रा जो टेबलमै थियो त्यहाँ मैले यसरी राखेँ। Let's just use this as an example. अब यसलाई म उदाहरणको रूपमा Okay, प्रयोग गर्छु है this is त। one thing over there. उदाहरणको रूपमा है त यसरी। There's one thing over यहाँ here. अर्को कुरो छ, There's one thing over here. अनि यहाँनिर अर्को कुरो छ है त। Three things. मैले भने उनीहरूलाई अब म तीनवटा विषयमा म तपाईहरुलाई सिकाउँछु I है said त। this is one door. मैले भने यसलाई तपाईले एउटा ढोका मान्नुहोस्, This is another door. यो अर्को ढोका हो, This is another door. यो अर्को ढोका हो, तेस्रो ढोका हो। And three doors. अनि तीनवटा ढोकाहरूको विषयमा म बोल्न चाहन्छु। And I said this is the door of the Heavenly Father. मैले भने यो पहिलो ढोका चाहिँ स्वर्गीय बुवाको ढोका हो। This door
Heavenly Father is on the throne, He's in control of your life, and He lovingly blesses you. हेर्नुहोस् है त स्वर्गीय बुवा चाहिँ आफ्नो सिंहासनमा विराजमान हुनुहुन्छ उहाँ चाहिँ सबै कुरोको नियन्त्रण उहाँको हातमा छ तर उहाँ चाहिँ एकदमै प्रेम गर्ने बुवा हुनुहुन्छ Amen? आमेन Then the second door अनि त्यस पछाडि अर्को ढोका is Jesus. अर्को ढोकालाई चाहिँ हामी येशू भनेर भनौँ He died for us. येशू हाम्रो निम्ति मर्नुभयो And with His precious blood, our sins are cleansed. उहाँको अनमोल रगतले हाम्रो पापहरू धुइएको छ And as He rose from the grave, अनि जसै उहाँ चिहानबाट बौरी उठ्नुभयो He defeated Satan in our lives. उहाँले हाम्रो जीवनमा शैतानलाई हराउनुभयो He defeated hell in our lives. हाम्रो जीवनमा नर्कलाई पनि हराउनुभयो He defeated death in our lives. हाम्रो जीवनमा मृत्युलाई उहाँले हराउनुभयो And He's defeated sickness in our अनि lives. हाम्रो जीवनमा रोग बिमारलाई उहाँले हटाइदिनु भयो That's the second door. त्यो चाहिँ दोस्रो ढोका हो Then there is the third door. त्यस पछाडि हाम्रो जीवनमा तेस्रो ढोका छ The third door is the Holy Spirit. त्यो तेस्रो ढोका चाहिँ पवित्र आत्मा हुनुहुन्छ हाम्रो लागि The Bible says the Holy Spirit is fire. है बाइबलले भन्छ पवित्र आत्मा चाहिँ आगो जस्तै आगो हुनुहुन्छ The Holy Spirit is like water. है पवित्र आत्मा चाहिँ पानी जस्तै हुनुहुन्छ The Holy Spirit is like a dove. है पवित्र आत्मा चाहिँ ढुकुर जस्तै हुनुहुन्छ Like a fire, He comes to help us remain pure and holy for God. जस्तो प्रकारले आगोले शुद्ध पार्ने काम गर्छ पवित्र आत्माको आगोले चाहिँ हामीलाई शुद्ध रहनको लागि परमेश्वरको लागि सहायता गर्छ He destroys the sin in our है lives. आगोले जसरी कतिवटा कुरोलाई नष्ट गर्छ हाम्रो जीवनको पापहरूलाई चाहिँ पवित्र आत्माको आगोले नष्ट पार्छ Like water, the Holy Spirit takes away all our dirtiness, all the worldly thinking, and He cleanses us and refreshes us. पानीले जस्तै पवित्र आत्माले चाहिँ हामीलाई सफा पार्नुहुन्छ हाम्रो सांसारिक सोचहरूलाई उहाँले धुनुहुन्छ र हामीलाई शुद्ध पवित्र धोइएको बनाउनुहुन्छ Okay? And then, like a dove, He is pure. अनि ढुकुर जस्तै प्रभु पवित्र आत्मा चाहिँ पवित्र हुनुहुन्छ शुद्ध हुनुहुन्छ So He wants us to be like, the Holy Spirit wants to make us pure for Jesus every day. हरेक दिन प्रभु येशू ख्रीष्टको लागि पवित्र आत्माले चाहिँ हामीलाई शुद्ध अनि शुद्ध पार्न चाहनुहुन्छ The dove is the only creature, man, woman, animal, bird, reptile, the only creature that doesn't have a bitter vein in its body. तपाईलाई थाहा छ यो तपाईले कुखुरा काट्दाखेरि पनि त्यो तिते निकाल्छ नि है सानो सानो त्यो तितो पित्त पित्त है प्राय सबै जीवित जनावरहरुमा पित्त हुन्छ तर ढुकुर मात्र Even in human beings. मान्छेमा पनि हुन्छ रे त्यो है ढुकुर मात्र यस्तो एउटा जनावर हो जसको शरीर भित्र चाहिँ त्यो तितो पित्त हुँदैन रे है त्यही कारणले गर्दा चाहिँ पवित्र आत्मालाई चाहिँ ढुकुरसँग तुलना गरिएको रहेछ He wants to make no bitterness in our lives, for us to be pure in our hearts, in our consciences before God. भनेपछि कुनै पनि तितोपना नभएको है अशुद्धपना नभएको चाहिँ हामीलाई पनि पवित्र आत्माले आफू जस्तो हुनुहुन्छ त्यस्तै बनाउन चाहनुहुन्छ So I gave this girl this explanation. अनि मैले त्यो बहिनीलाई सबैजनाको अगाडि मैले यो पिताको काम येशूको काम पवित्र आत्माको काम हाम्रो जीवनमा मैले भनेर मैले बताइदिए And I asked her and other students, would you like to receive the blessings of the Father, blessings of the Son, blessings of the Holy Spirit? अनि मैले त्यो बहिनीलाई पनि साथसाथै अरूहरूलाई पनि के सोधे भन्दाखेरि के तपाई चाहनुहुन्छ पिताको आशीष प्रभु येशू ख्रीष्टको आशीष पवित्र आत्माले यसरी ल्याउने आशीष चाहिँ के तपाईको जीवनमा तपाई चाहनुहुन्छ भनेर मैले सोधे They all said yes. अनि सबैजनाले हामी चाहन्छौं भनेर भने Who will not say yes? अब कसले चाहिँ चाहदिन भन्छ होला हैन Okay, but I said there are 3 other doors. तर मैले भने तर जसरी मैले 3वटा कुरोको बारेमा सिकाइसके जो हाम्रो जीवनमा हुनुपर्छ अझै अर्को 3वटा ढोकाहरू छ जसको बारेमा चाहिँ मैले तपाईलाई बताउनु पर्छ They are an imitation of the Father, Son and the Holy Spirit. There are 3 evil spirits. अनि जस्तो प्रकारले यो 3वटा कुराहरूलाई चाहिँ मैले आशीष हाम्रो जीवनमा आशीष ल्याउने कुरा भनेर भने मैले भने यस्तै यसरी नै यही 3वटा ढोकाको नक्कल गरेर चाहिँ 3वटा दुष्ट आत्माबाटको कुरा पनि छ
है त्यो चाहिँ नर्कबाटको कुरा पनि छ जसको विषयमा मैले तपाईहरुलाई बताउनु पर्छ भनेर भने And I say, would you like to close these 3 doors? मैले भने के तपाई त्यो तीनवटा ढोकाहरू जो चाहिँ दुष्टबाटको हो जो हाम्रो हानिको लागि हो के तपाई त्यो तीनवटा ढोकाहरूलाई बन्द गर्न चाहनुहुन्छ भनेर मैले सोधे And they all said yes. अनि सबैजनाले हो चाहन्छौं भनेर भन्नुभयो Okay, so the first door पहिलो ढोका चाहिँ is imitation of the Heavenly Father, is the door of witchcraft or witch doctors. हेर्नुस् है त यो झाँक्री विद्या हुन्छ नि है झाँक्री विद्या भनेर भन्छ है त्यसलाई चाहिँ त्यो विचक्राफ्ट वास्तवमा अर्को शब्द होला तर हामी नेपालीहरूले चाहिँ त्यसलाई मन्त्रतन्त्र भन्ने शब्द प्रयोग गर्छ तर खासै भन्यो भनेदेखि चाहिँ यो झाँक्रीहरूले यो विद्या जान्नेहरूले चाहिँ प्रयोग गर्ने शक्तिको उहाँले कुरा गर्दै हुनुहुन्छ है त The witch doctor says, if you do this, you will live. If you don't do this, you will die. तपाईलाई थाहा छ अब झाँक्रीले है कसैलाई सल्लाह दिँदा सुझाव दिँदा है कोही झाँक्री भएकोमा देखाउनका लागि गयो भनेदेखि उले के भनेर भन्छ यस्तो यस्तो गर्नु यो गर्यौ भनेदेखि चाहिँ बाँच्छौ यो गरेनौ भनेदेखि चाहिँ तिम्रो बर्बादी भयो अझ मर्छौ भन्ने कुरो यो गर्यो भनेदेखि तिमी बाँच्छौ यो गर्यो भने तिम्रो फलिपाप हुन्छ यो गर्यो भनेदेखि चाहिँ तिमी नाश हुन्छौ भन्ने कुरो उले भन्छ Now, that is the witch doctor. Okay, we are Christians now. No need for us to think. हेर्नुस् है अब झाँक्रीहरूले त्यो प्रकारको काम गर्छ है फुकाउने के भन्छ अब त्यो हैन मान्छेले त्यसरी गएर अब हामीलाई यस्तो लाग्ला हामी विश्वासी भइसकिसक्यौं हामी विश्वासीहरूलाई त्यसको मतलब भएर किनभने अहिले हामीले त्यो सबै कुरोमा विश्वास पनि गर्दैनौं प्र्याक्टिस पनि गर्दैनौं है हामीलाई त्यस्तो कुरो हामीले आजकल हामीलाई मतलब पनि हुँदैन भनेर सम्झिन्छौं होला But there is a Christian witch doctor also. तर तपाईलाई थाहा छ विश्वासीहरूको बीचमा पनि यो प्रकारको शक्तिको अभ्यास हुन्छ है त विश्वासीहरूको बीचमा पनि यो कुराहरू चलिरहेको हुन्छ When a mother and a father or a teacher says like this, यदि कुनै बाउले या कुनै आमाले या कुनै स्कुलको टिचरले एउटा बच्चालाई यसो भन्छ अरे you are useless. है तो एकदम बेकामको You are होस् lazy. तो अल्छे होस् You never come early. तो कहिले समयमा You are आउने always होइनस्, late. तो जहिले पनि ढिलो You are a witch doctor. तपाईलाई थाहा छ Christian witch doctor. त्यो पाराले सराप्ने मान्छेहरू है त्यो एउटा उयसलाई चाहिँ त्यो प्रकारले बोल्ने मान्छेहरू चाहिँ तपाई क्रिस्चियनै भए तापनि तपाई विश्वासी नै भए तापनि झाँक्रीले जुन काम गर्छ तपाईले त्यही काम गरिराको हो God never says you. है परमेश्वरले यसरी दोस्याउने है त भनेर त्यो पाराले बोल्ने काम चाहिँ परमेश्वरले कहिले गर्नुहुन्न God himself will say, oh, there is little cancer here. I love you. Can I cut it off? परमेश्वरले हाम्रो जीवनबाट पाप हटाउँदाखेरि पनि त्यो त भनेर हाम्रो खुट्टा तान्ने काम गर्नुहुन्न तर है त्यो जस्तो प्रकारले डाक्टरहरूले चाहिँ क्यान्सरलाई काटेर निकाल्छ नि है परमेश्वरले पनि मेरो छोरा मेरो छोरी तेरो जीवनमा यो सानो क्यान्सर सरह यो पाप रहेछ म काटेर निकाल्छु है भनेर एकदम माया प्रकारले चाहिँ हाम्रो जीवनको पापहरूलाई हटाउनुहुन्छ If the wife says, यदि यस्तो खालके श्रीमती छ भने if you do not get me this, I'll commit suicide. है मलाई यस्तो गर्दैन भने त म त मर्दिन्छु भन्ने खालको बुढीहरू पनि हुन्छ That's a Christian witch doctor. तपाईले याद राख्नुपर्छ झाँक्रीले जुन शक्तिहरूको प्रयोग गर्छ जस्तो प्रकारको जीवन झाँक्रीहरूको हुन्छ नि यदि त्यसरी धम्की दिने खालको बुढी छ है यसो गर्दैन भने म मर्दिन्छु भन्ने खालको बुढीहरू छ भनेदेखि ऊ पनि झाँक्री बराबरै हो Or if she manipulates him in some other way. भनेको अर्थ चाहिँ आफूले चाहेको कुरो गराउनको लागि चाहिँ यसरी है कसरी हुन्छ चलाकीपन गरेर धम्की दिएर हुन्छ कि पिलपिल आँसु झरेर हुन्छ कि कसरी हुन्छ श्रीमानको हात बटार्ने काम गर्छ भनेदेखि चाहिँ है मेरो लागि यो गर्दैन भने यसो भन्ने खालको गर्छ भनेदेखि चाहिँ ऊ पनि झाँक्री सरह नै हो वास्तवमा If a wife is all the time controlling the husband, she's a witch. तपाईलाई थाहा छ श्रीमानलाई एकदम कन्ट्रोल खालके कन्ट्रोल एकदम श्रीमानलाई कन्ट्रोल गर्न खोज्ने नियन्त्रण गर्न खालले श्रीमती छ भने अब उहाँले जे भन्नु भएको छ म त त्यही नै भनिन्छ है बुक्सी चाहिँ वास्तवमा त्यस्तैलाई भनिन्छ However, तरै पनि
If a man hits his wife, he is also a witch, a wizard. है अब उहाँले जे भन्नुभएको छ म त त्यही नै अनुवाद गर्ने हो। श्रीमती पिट्ने है श्रीमती पिट्ने विश्वासी छोरा मान्छेहरू त बोक्सा बराबरै हो। उहाँले त बोक्सा बराबर बराबर होइन हो, बराबर होइन अरे, वास्तवमा त बोक्सा नै अरे। that person is a wizard. है उहाँले भन्नुहुँदैछ मैले बराबर भन्ने खोजेको होइन, यस्तो खालके श्रीमती एकदम बुढालाई कन्ट्रोल गर्ने, आँखा लाउने हुन्छ नि, एकदम कन्ट्रोल गर्न खोज्ने है। अनि यसरी श्रीमती पिट्ने, श्रीमतीलाई कन्ट्रोल गर्ने श्रीमानहरू चाहिँ विश्वासी भए तापनि उनीहरू बराबर होइन अरे, बोक्सा बोक्सी नै अरे। Then the second one, त्यहाँदेखि अब अर्को कुरा गर्छु है त म। Jesus is our future. अब त्यो चाहिँ पहिलो कुरो भयो है त। दोस्रो कुरो तपाईँलाई थाहा छ, येशू हाम्रो भविष्य हुनुहुन्छ। Because he died for us. किन भन्दाखेरि चाहिँ उहाँ हाम्रो निम्ति मर्नु भयो, He saved us from hell. हामीलाई नर्कबाट उहाँले बचाउनु भयो। We will live forever हामी त सदाको लागि जिउने छौँ, and we'll go to heaven. हामी स्वर्ग जाने नै And छौँ। now while we live on earth, because of his cross, because of his resurrection, we can have heaven on earth. अनि अहिले पृथ्वीमा हुँदैखेरि पनि अब मरेर स्वर्ग जाने अनन्त जीवन हाम्रो त्यहाँ छँदैछ, त्यो त छँदैछ। तर यहीँ पनि जबसम्म हामी जीवित रहन्छौँ तबसम्म उहाँले क्रुसमा गर्नुभएको कामको कारणले गर्दा स्वर्ग हाम्रो जीवनमा आउँछ, हाम्रो जीवनद्वारा स्वर्ग बग्छ है त। But opposite of that, तर तपाईँलाई थाहा छ त्यसको ठ्याक्कै उल्टा चाहिँ के हो भने fortune tellers who say read my palm will read our palm. यो के भन्छ राशिफल है, राशिफल पढ्ने काम, के भन्छ यो हात हेराउने काम, जोखाना ज्योतिषी है, यस्तो कुरोमा विश्वास गर्ने काम। Understand? बुझ्दै हुनुहुन्छ? So what are these people? They're telling you your future, but it's not with Jesus' power. हेर्नुहोस् है त, राशिफल मान्छेले किन पढ्छ त, किन सुन्छ या किन उनीहरूले पढ्छ त है, उनीहरूले भविष्य जान्न खोजेको हो नि त। आजको मेरो दिन कस्तो हुँदो रहेछ भनेर जान्न खोजेको हो। मान्छेले हात हराउने काम किन गर्छ, भविष्य बुझ्न खोजेको हो नि है। मलाई यो कुरो फाप्छ कि फाप्दैन, मेरो भविष्य के रहेछ, मैले श्रीमती पाउँछु कि पाउँदिनँ, हरेक क्षेत्रमा उनीहरूले भविष्यमा हुन आउने घटनाहरूलाई जान्न चाहन्छ, तर यीशुको शक्तिले होइन। You have to close that door. है। What do you mean by closing the door? Repent. अनि यो प्रकारको कुराहरू कसैले गरेको छ भनेदेखि चाहिँ उसले त्यो ढोका चाहिँ बन्द गर्नुपर्छ। अहिले उहाँले भूतात्मा लागेको व्यक्तिले यदि यस्तो कुराहरू गरेको छ भनेदेखि चाहिँ भूतात्मा पस्ने ढोका चाहिँ उसले आफै खोलेको थियो, त्यो चाहिँ उसले पश्चाताप गरेर चाहिँ यो ढोकालाई बन्द गर्नुपर्छ। Repentance means closing the door. पश्चाताप गर्नु भनेको नै दुष्ट आत्मा पस्ने ढोका बन्द गर्नु हो। He's saying, I no longer will do that anymore. है पश्चाताप गर्नु भनेको के हो, आजदेखि उसो चाहिँ म यस्तो कुराहरूमा विश्वास गर्ने छैन, यस्तो कुराहरू चाहिँ म सुन्ने पनि छैन, अभ्यास पनि गर्ने छैन। Then the third, त्यहाँदेखि तेस्रो कुरो भयो substitute of the Holy Spirit. पवित्र आत्माको ठ्याक्कै साटोमा तर दुष्ट बाटाको कुरा चाहिँ के हो What भने does the evil spirit do? अब दुष्ट आत्माले के गर्छ त, If it's a Muslim, you put a taviz. तपाईँलाई थाहा छ मुस्लिमहरूले ताबिज लाउँछ है, यहाँ बुट्टी लगाउने, हाम्रो नेपालीहरूको पनि कतिचोटि छ है, यो बुट्टी लगाउने कुराहरू भयो, ताबिज लगाउँछ If मुस्लिमहरूले it's a Hindu, you take prasad. है। अब हिन्दूहरूले के गर्छ त, त्यो प्रसादहरू खाने काम भयो, त्यो डोरीहरू बान्ने काम भयो है, त्योहरू गर्छ। If we are Christian, अब क्रिस्चियनहरू हो भनेदेखि चाहिँ one of my friends, मेरो एकजना he साथीले liked to wear t-shirts मेरो एकजना साथीलाई चाहिँ यस्तो खाले टी सर्टहरू खुब मन with पर्थ्यो। all the rock bands. त्यो AC/DC, Black Sabbath. त्यो एकदमै त्यो रक ब्यान्डको टी सर्टहरू हुन्छ, नक्सा भएको टी सर्टहरू है, AC/DC भन्नेहरू, अनि के अरू पनि रक ब्यान्डको टी सर्टहरू चाहिँ उहाँलाई खुब लाउन मन थियो। Skulls, crossbones, है, कति Slipknot. त्यहाँनिर है एकदमै त्यो के भन्छ उहाँले नामहरू भन्नुभयो, स्लिप नट लेखेकोहरू, त्यहाँनिर कति थियो त्यो मुरखुण्डाको नक्साहरू भएको, अनि त्यो स्लिप नट भनेको नै आत्महत्या भनेर भनेको Name of a band. त्यो हेर्नुहोस् है, एउटा ब्यान्डको नामै रहेछ स्लिप नट भनेर, त्यसको त अर्थ नै आत्महत्या अरे। Okay, so this boy was wearing these t-shirts. यो केटाले जहिले पनि खालि यस्तै लुगाहरू मात्रै लाउन Every मन time he पराउने, liked to buy that. जब पनि उसलाई टी सर्ट किन्थ्यो नि, उसले यस्तै खालके टी सर्टहरू मात्रै किन्न मन पराउने। His lungs started filling up with phlegm. अनि पछि त्यो भाइलाई एउटा रोग लागेछ,
एकदम फोक्सोमा चाहिँ खकार भरिने अरे। If you are wearing those t-shirts, that can happen to you. Be म careful. तपाईँ जवान भाइहरूलाई भन्न चाहन्छु है, यस्तो खालके टी सर्टहरू मन पराउनुहुन्छ भने तपाईँको जीवनमा यो हुन सक्ने सम्भावना छ है त। It's filling up with phlegm. अनि उसको छातीमा उसको समस्या हुन Every थाल्यो month he had to go to the hospital they used to put a pipe inside and pull out all this अनि phlegm. उसको छाती चाहिँ यति साह्रो भरिन्थ्यो अरे, खकारले भरिन्थ्यो अरे, उसलाई छातीको रोगै लागेको। महिनै पछि हस्पिटलमा गएर चाहिँ हस्पिटलमा डाक्टरले चाहिँ पाइप लाएर निकाल्नु पर्ने थियो अरे। Our friend, before she could pray for him, अनि हाम्रो साथीले चाहिँ हाम्रो साथी भएकोमा चाहिँ त्यो भाइको लागि प्रार्थना गरिदिनुहोस्, यस्तो खालके बिमार लागेको छ भनेर लिएको थियो। तर हाम्रो साथीले चाहिँ उहाँलाई प्रार्थना गरिदिनु भन्दा अगाडि के भन्नुभयो she भने said, no, I won't pray. उहाँले भन्नुभयो म भाइ तिम्रो लागि प्रार्थना गर्दिन्न। Holy Spirit is telling me, what t-shirts do you have? पवित्र आत्माले मलाई एउटा कुरो सोध भनेर भन्दै हुनुहुन्छ, भाइ तपाईँले कस्तो खालके टी सर्टहरू जम्मा गर्नु भएको छ, कस्तो खालके टी सर्टहरू लाउनुहुन्छ। He said, these kind of rock अनि t-shirts. उहाँले भन्नुभयो मलाई मनपर्ने टी सर्टहरू चाहिँ यो रक ब्यान्डको होइन यस्तो खालके टी सर्टहरू She भनेर didn't भने। pray for him. अनि उहाँले चाहिँ त्यो मेरो साथीले चाहिँ उहाँको लागि प्रार्थना गरिदिनु She भएन। said to him, यसो भन्नुभयो, go burn your t-shirts, you'll be healed. अनि जाऊ गएर तिमीसँग भएको यस्तो टी सर्टहरू चाहिँ सबै जलाऊ, तिमी निको हुनेछौ भन्यो। Immediately, when he burnt the t-shirts, he was completely healed. अनि जब उसले यो आफूसँग भएको यस्तो खालके टी सर्टहरू जलाए नि, तुरन्तै त्यो भाइ निको भयो। Some ladies, they like to wear earrings with a snake. है हामी कतिजना दिदी बहिनीहरूलाई चाहिँ त्यो साँपको है साँपको प्रिन्टहरू भएको कुराहरू लाउनुपर्छ, अथवा त्यो कानमा लाउनेहरू हुनसक्छ है, Or a ear necklace. अथवा यो घाँटीमा लाउने हुनसक्छ। There was one person like that. She had a necklace like this and she was going like a snake in the church. अनि एकजना बहिनी हुनुहुन्थ्यो है चर्चमा सङ्गतिमा है सर्प जतिकै भुइँमै रेङ्ने है त्यस्तो गर्ने। अनि हामीले के पत्ता लगाउँ भनेदेखि त्यो बहिनीलाई लाउने त्यो मालाहरू पनि त्यस्तै नै रहेछ उसको है, सर्प जस्तै भएकोहरू। We took her out हामीले बाहिर लग्यौँ उसलाई and then we just took that out. We asked her to repent and throw अनि that. लु बहिनी यस्तो सामान चाहिँ यो पश्चाताप गरेर फाल्नुपर्छ भनेर हामीले She सिकायौँ। was completely delivered and filled with the Holy Spirit. अनि उहाँ बहिनी निको पनि भयो, स्वतन्त्र पनि हुनुभयो, पवित्र आत्माले भरिनु पनि भयो। So the story in, what is that place? Where we went today? Listi. Listi. And so in Listi, अनि आज लिस्तीमा पनि the small boy, a young boy and his mother, we saw a sign in their house that looked, we felt the Holy Spirit telling us, that is evil. अनि हामीलाई आज त्यो भाइकोमा जाने बित्तिकै सबै पस्ने बित्तिकै यसो हेऱ्यो, अनि त्यो कोठामा चाहिँ एउटा त्यो के भन्छ डेकोरेट गरेर राखेको त्यो थियो होइन। अनि एउटा सामान थियो, त्यो सामान हेर्ने बित्तिकै चाहिँ यो चाहिँ दुष्ट आत्मालाई तान्ने चाहिँ चुम्बक हो भन्ने हामीलाई महसुस भयो। So we took it. अनि हामीले त्यो कुरोलाई निकाल्यौँ, When we burnt it outside, हामीले बाहिर चाहिँ त्यो कुरोलाई जलायौँ, we came in हामी भित्र आयौँ, and we said to them, अनि हामीले उहाँहरूलाई भन्यौँ pray after us. हाम्रो पछि पछि अब चाहिँ प्रार्थना Do you गर्नु want to close these 3 doors? है। अनि हामीले भन्यौँ के तपाईँ पनि तपाईँको जीवनमा भएको यो 3वटा ढोकाहरू बन्द गर्न चाहनुहुन्छ जसको माध्यमद्वारा चाहिँ दुष्ट आत्मा पस्ने मौका पायो भनेर। They said yes. उहाँहरूले हामी प्रार्थना गर्ने भन्नुभयो। So we asked them to close the door of witchcraft, close the door of divination, close the door of sorcery. अनि हामीले चाहिँ यसरी यो के भन्छ यो झाँक्री पोखरीले गर्ने काम है त्यो झाँक्री विद्या जस्तै अघि उहाँले भन्नुभयो नि होइन, त्यो त्यस पछाडि त्यो तन्त्र मन्त्रको अनि यो चिजबिज सरसामानहरूको माध्यमद्वारा पनि दुष्ट आत्मा है यो त्यो ज्योतिष विद्याको विरुद्ध यो सबै कुरोको चाहिँ यो 3वटा ढोकाहरू चाहिँ बन्द गर्नुपर्छ पश्चाताप गरेर भनेर हामीले सिकायौँ। We did that. हामीले त्यो कुरो गर्यौँ, They repented. उहाँहरूले पश्चाताप गर्नुभयो। Then we laid hands on them. अनि हामीले हात राखेर प्रार्थना They गरिदियौँ। got baptized in the Holy Spirit. उसले चाहिँ पवित्र आत्मामा बप्तिस्मा They पायो started praying in tongues. अनि अन्य भाषामा प्रार्थना गर्न थाल्यो। Hallelujah. See, if you cast out demons, यस्तो हुन्छ तपाईले भूतात्मा निकाल्नु भयो but तर you do not pray for them to be baptized in the Holy Spirit, 7 more demons is going to come into that person, more powerful than the one that left. बाइबलले के भन्छ भने लु कसैलाई भूतात्मा लागेको छ तपाईले प्रार्थना गर्नुभयो उसले छुटकारा त पायो,
ऊ भूतात्माले भरिएको थियो, तर अब त्यो जग्गा खाली भयो होइन। तर उसलाई चाहिँ तपाईँले पवित्र आत्माले भरिनु पर्छ भनेर पवित्र आत्माको बप्तिस्माका लागि प्रार्थना गरिदिनु भएन भनेदेखि चाहिँ वचनले के भन्छ भने त्यो दुष्ट आत्मा निस्किन्छ, गएर आफूभन्दा बलियो बलियो 7 जना अरू साथीहरू खोजेर लिएर आएर फेरि त्यो मान्छेको जीवनमा आउँछ र पहिलाको भन्दा उसको चाहिँ त्यो गति चाहिँ अझै डरलाग्दो हुन्छ भनेर बाइबलले भन्छ है त। Amen.